निस्वार्थ पाप जनकल्याणका निमित्त निस्वार्थ भावले यदि कसैले गलत काम पनि गर्छ भने त्यो क्षमा योग्य हुन्छ। त्यस्तै भयो अंग देशका राजा रोमपादसँग पनि धेरै समय पहिलेको घटना हो। धेरै वर्षसम्म पनि वर्षा नभएपछि अंग देशमा भयंकर अनिकाल पर्यो। नदी पोखरी कुवा तलाउ धारा सबै सुके। चारैतिर हाहाकार मच्यो। मनुष्य जनावर आदि सबै प्राणीहरू भोक प्यासले पीडित भएर मर्न लागे। देशको यस्तो अवस्थामा राजा रोमपादको केही उपाय लागिरहेको थिएन। यस्तो समस्याको कसरी समाधान गर्ने भनेर राजा रोमपादले ब्राह्मणहरूलाई सोधे। ब्राह्मणहरूले भने, राजन, यो दैवी प्रकोप हो। यस प्रकोपबाट बच्ने उपाय छ। यदि ऋषि कुमार राजधानी आउँछन् भने यो समस्याबाट छुटकारा पाउन सकिन्छ। ऋषि कुमार परम तपस्वी ब्रह्मचारी हुन्। उनी आइदिए मात्र पनि नगरमा ठूलो वर्षा हुने थियो। ब्राह्मणहरूको कुरा सुनेर रोमपाद अब ऋषि कुमार ऋष्यशृङ्गलाई कसरी नगरमा ल्याउने भनेर सोच्न थाले। राजाको गहन विचारपछि यस कार्यका लागि गणिका अर्थात् वेश्याहरूलाई चुनियो। उनीहरू यस्तो काममा सिपालु थिए। राजाले वेश्याहरूलाई महर्षि विभाण्डङको आश्रममा गएर ऋषि कुमार ऋष्याङलाई फर्काई फुलाई जसरी भए पनि राजधानी ल्याउने आदेश दिए। गणिकाहरूले योजना बनाएर एक कृत्रिम आश्रमको निर्माण गरे। ढुङ्गामाथि बनाएको त्यो आश्रमको चारैतिर रुख बिरुवा पनि लगाए र मृग मयूर खरायो आदि जनावरहरू पनि छोडियो। त्यो कृत्रिम जङ्गलमा ऋषिको आश्रमको रूपमा बनाइएको यो ढुङ्गालाई नदीको बाटो हुँदै विभाण्डङको आश्रम नजिकै लगेर किनारामा बाँधियो। गणिकाहरूले ऋषि विभाण्डङको दिनचर्याको बारेमा जानकारी पाइसकेका थिए। प्रातकालको दैनिकी सकेपछि हिँडेका ऋषि सायंकालसम्म आश्रममा फर्किँदैनथे। त्यसैले ढुङ्गालाई नदी किनारा छोडेर एउटी गणिका ब्रह्मचारीको रूप धारण गरेर श्रृङ्ग एक्लै भएको मौकामा ऋषि विभाण्डङको आश्रममा गई। आश्रममा श्रृङ्ग एक्लै थिइन्। ब्रह्मचारी रूप गणिकाले ऋषि कुमारलाई प्रणाम गर्दै आश्रममा प्रवेश गरी। ब्रह्मचारीले उसको परिचय मागे। म एक ब्रह्मचारी हुँ र नजिकैको आश्रमबाट आएको हुँ भन्दै आफ्नो परिचय दिए। त्यसपछि श्रृङ्गलाई फूलको माला पहिराएर हातमा फल राखी दिए। केही बेरको वार्तालापपछि महर्षि विभाण्डङको आइपुग्ने समय भइसकेको हुनाले महर्षिको भयले त्यहाँबाट हिँड्ने विचार गर्दै उसले भने, ऋषि कुमार, मेरो अग्निहोत्रको समय भयो। अन्त अब म जान्छु। तपाईँ पनि मेरो आश्रममा अवश्य आउनुहोला। गणिका त्यहाँबाट हिँडे। गणिकाले लगाइदिएको माला कुमारको गलामै थियो। केही बेरपछि महर्षि विभाण्डङको पनि आइपुगे। उनले श्रृङ्गको गलामा माला देखे। कुमारको ब्रह्मचारी भङ्ग गर्न अवश्य कोही आएको थियो भनेर महर्षिले बुझिहाले। उनले यत्रतत्र खोजे तर कसैलाई भेटेनन्। अब महर्षिलाई 1 महिनासम्म मौन व्रत लिन अन्यत्र कहीँ जानु थियो।
अन्त आश्रमका सबै कामहरू सम्झाइ बुझाइ आफू पनि सावधान भएर बस्न अराउँदै ऋषि त्यहाँबाट हिँडे। यता गणिकाहरू यस्तै अवसरको पर्खाइमा थिए। महर्षि त्यहाँबाट हिँडेपछि एक गणिका फेरि ब्रह्मचारीको रूप धारण गरेर महर्षिको आश्रममा गई र ऋषिलाई फर्काएर आफ्नो कृत्रिम आश्रममा लिएर आई। ऋषि आश्रममा प्रवेश गर्ने बित्तिकै ढुङ्गा अङ्गसतिर ख्याउन थाले। श्रृङ्गिङ अङ्गदेशकामा प्रवेश गर्ने बित्तिकै मुसलधार वर्षाउन थाल्यो। राज्यमा खुसीको लहर छायो। रोमपाद पनि अत्यन्त खुसी भए। उनले ऋषिश्रृङ्गको आदर सत्कार गरे र महलमा अतिथि बनाएर राखे। तर राजा रोमपाद मनमनै डराइरहेका थिए, किनकि यदि श्रृङ्गिङका पिता महर्षि विभाद्रणका जब यो कुरा थाहा पाउँछन्, आफ्नो तपोबलले अङ्गदेशलाई नै भस्म गरिदिनेछन्। राजाले मन्त्रीगणलाई बोलाएर सल्लाह गरे र छिट्टै राजकुमारी शाताको विवाह श्रृङ्गिङसँग गरिदिने निर्णय गरे। तुरन्तै ऋषिपुत्र ऋषिश्रृङ्ग र राजकुमारी शान्ताको विवाह धुमधामका साथ गरियो। यता विभाद्रण आफ्नो मौन व्रतको समाप्तिपछि आश्रम फर्के। आश्रममा श्रृङ्गिङलाई नदेखेर चिन्तित भए, तर आफ्नो तपोबलद्वारा उनले सबै कुरा थाहा पाए र अङ्ग देशतिर लम्के। महर्षि विभाद्रणका राज्यमा आउँदै गरेको थाहा पाएर राजा रोमपादले सम्पूर्ण तारतम्य मिलाइसकेका थिए। महर्षि जहाँ पुग्थे त्यहाँ उनलाई आदर सत्कारको कुनै कमी हुँदैन थियो। भरपूर आदर सत्कार गरिएकाले बिस्तार बिस्तार उनको क्रोध शान्त भयो। यस प्रकार महर्षि राजमहलमा पुगे। पुत्र ऋषिश्रृङ्ग पुत्र वधुका साथ सिंहासनमा विराजमान भएको देखेर महर्षि अत्यन्तै खुसी भए। पुत्रवधु सबैजनाले महर्षिको आशीर्वाद लिए। त्यसपछि राजा रोमपादले ऋषिकुमार ऋषिश्रृङ्गलाई राज्यमा ल्याउने प्रयोजन महर्षिलाई बताए। जनकल्याणका निम्ति राजाले यस्तो काम गरेको बुझेर महर्षि पनि खुसी भए र रोमपादलाई क्षमा गरिदिए। यस प्रकार यो प्रमाणित हुन्छ कि जनकल्याणको भावनाले कुनै पाप कर्म गरिएको छ भने पनि त्यो पाप कर्म नभएर पुण्यमा बदलिन्छ।